नमस्कार, यस लोकसेवा च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज म यहाँलाई वैदेशिक लगानीको बारेमा जानकारी दिन गइराखेको छु। वैदेशिक लगानी अन्तर्गत पोर्टफोलियो र प्रत्यक्ष वैदेशिक लगानी भनेर दुई प्रकारका लगानीहरू पर्दछन्। पोर्टफोलियो र प्रत्यक्ष वैदेशिक लगानी भनेको चाहिँ वैदेशिक लगानीका दुईवटा प्रकारहरू रहेका छन्। र यो प्रकार पढ्नुभन्दा अगाडि हामी वैदेशिक लगानी भनेको के हो भनेर यस विषयमा जानकारी लिन जाँदैछौँ। एक देशको व्यक्ति वा फर्मले अर्को देशको व्यावसायिक स्वार्थमा लगानी गर्ने कार्य नै वैदेशिक लगानी हो। यो चाहिँ व्यक्ति मात्र नभएर फर्मले पनि हुन सक्छ, यो चाहिँ वैदेशिक लगानी हो। लगानीकर्ताले आफ्नो मुलुकभन्दा बाहिरको मुलुकको बजारमा गर्ने लगानी नै वैदेशिक लगानी हो। यसमा कुनै देशको सरकार, व्यक्ति वा संस्थाले लगानी गर्दछ। हामी चाहिँ वैदेशिक लगानी भन्ने बित्तिकै कुनै पनि देशको व्यक्तिले अथवा चाहिँ संस्थाले लगानी गर्छ भनेर बुझ्छौँ। तर व्यक्ति र संस्थाभन्दा पर रहेर सरकारले पनि लगानी गर्दछ। जस्तै नेपालमा चाहिँ हाम्रो सरकारले त कुनै पनि देशमा त्यसरी लगानी गर्न सकेको छैन प्रत्यक्ष रूपमा। नेपालको हाम्रो विनोद चौधरीले विभिन्न देशहरूमा लगानी गरेका छन् भनेर सुन्नमा आउँछ। त्यसै गरी कुनै संस्थाले पनि लगानी गरेको होला, तर हाम्रो सरकारले गरेको छैन। त्यही भएर हामीले चाहिँ एउटा साँघुरो सोचाइबाट अथवा हाम्रो जुन परिवेश छ त्यो परिवेशको सोचाइबाट हेर्दाखेरि चाहिँ व्यक्तिले मात्र लगानी गर्ने हो भनेर हामीले विनोद चौधरीलाई सम्झिने गर्दछौँ। र संस्थालाईसम्म पनि हामी सम्झिन सक्छौँ, तर सरकारले लगानी गर्छ भने चाहिँ हामीले सोचेका पनि हुँदैन। तर वैदेशिक लगानीमा चाहिँ के हुन्छ भन्दाखेरि सरकार, व्यक्ति वा संस्था तिनटैले लगानी गर्छ भनेर बुझ्न आवश्यक छ। अब वैदेशिक लगानी भनेको मुनाफा आर्जन गर्ने उद्देश्यले चाहिँ गरिन्छ भने किन गरिन्छ त वैदेशिक लगानी? आफ्नै देशमा लगानी गर्दा भइगयो भने किन गर्नु त बाहिर गएर? भन्दाखेरि सस्तो ज्यादातरको फाइदा लिनलाई पनि गरिन्छ भने बजार सम्भावनाको उपयोग गर्न, लगानीको सुरक्षाको लाभ लिन, शान्ति सुरक्षाको फाइदा लिन, मुलुक विशेषले दिएको विशेष छुट सहुलियत सेवा र सुविधाबाट लाभ लिन वैदेशिक लगानी गरिन्छ। यो भनेको चाहिँ के हो भने चाहिने विश्वमा सबैभन्दा सस्तो मार्केट अथवा सामान भनेको चाहिँ चाइनाको छ भनेर भनिन्छ। किनभने त्यहाँ चाहिँ श्रमिकहरू सस्तो पाइन्छ अरे, ज्यादातर सस्तो ज्यादातरमा काम गर्ने श्रमिकहरू पाइएको कारणले नै विश्वमा चाहिँ चाइनिज सामानहरू सस्तो भएको भनेर भनिन्छ। त्यसको तुलनामा इन्डियन सामान केही महँगो लाग्छ हामीलाई नेपालमा आइपुग्दाखेरि। अब यसको मतलब हामीले के भनेर बुझ्न सक्छौँ भने इन्डियाभन्दा चाइनाको सस्तो छ, त्यही भएर सामान पनि सस्तो छ, ज्यालादारी सस्तो छ भनेर सामान पनि पक्कै सस्तो हुने भयो हो। त्यो हिसाबले चाहिँ त्यसको फाइदा लिनलाई चाहिँ वैदेशिक लगानी गरिने रहेछ। अनि बजार सम्भावनाको उपयोग गर्न, यदि नेपालमा नयाँ कुनै कुराहरू लिएर आएर, कम्प्युटर यदि नेपालमा छैन भने यहाँ आएर कम्प्युटरको एउटा ठुलो एउटा कारखाना खोल्यो अनि यहाँ चाहिँ कम्प्युटर चाहिँ कस्तो भने बजारीकरण गर्न सक्यो भने त त्यो त बिक्ने भयो नि व्यापार गर्ने मान्छेको लागि हो। त्यस्तो कुराहरूको लागि चाहिँ त्यस्तो ठाउँ खोजिन्छ कि जहाँ चाहिँ के हुन्छ त भन्दाखेरि शान्ति सुरक्षा पनि होस्, मुलुकले दिएको विशेष छुट होस्। छुट भनेको मतलब जस्तो यदि नेपालमा आएर चाहिँ 10 वर्ष कुनै पनि कम्पनीले लगानी गरेर यदि काम गर्छ भने त्यसलाई चाहिँ विशेष सहुलियत दिने, विशेष सहुलियत दिने, जस्तो ट्याक्स छुट दिने अथवा भन्सार छुट दिने भन्ने कुराहरू चाहिँ त्यो गरेको हुन्छ हो। यस्ता छुटहरू लिनको लागि र बढीभन्दा बढी नाफा आफूले आर्जन गर्न पाइन्छ थोरै कस्ट लगानी गरेर भन्ने हिसाबले चाहिँ वैदेशिक लगानी गर्नलाई व्यक्ति, संस्था वा कुनै पनि देशको सरकार चाहिँ एकदम लालायित भएको हुन्छ। वैदेशिक लगानीमा पोर्टफोलियो र प्रत्यक्ष वैदेशिक लगानी गरी यो दुई प्रकारको हुन्छ। अब नेपाल लगानीको लागि चाहिँ वैदेशिक लगानीको लागि एकदम भर्जिन मुलुक मानिन्छ। तर अहिलेसम्म नेपालमा 1 खर्ब 51 अर्ब मात्र विदेशी लगानी भित्रिएको छ। यो भनेको विक्रम सम्वत 2073 सालमा एकपल्ट र 1975 सालमा मात्र भित्रिएको हो। यो त्यसभन्दा पछि पनि छैन र अघि पनि छैन। दुईपटक लगानी सम्मेलन भएको थियो नेपालमा, तर दाताहरूले प्रतिबद्धता चाहिँ गरे हामी वैदेशिक लगानी गर्छौँ भनेर, तर पनि आएका छैनन्। जम्मा 30% मात्र लगानी भएको छ। यो भनेको चाहिँ कस्तो भने प्रतिबद्धता गरे अनुसारको चाहिँ लगानी किन भित्रन सकेको छैन भन्दाखेरि हाम्रो सुरुमा चाहिँ एकदम राजनैतिक अस्थिरताको कारण नै हो। यो मुख्य रूपमा राजनैतिक अस्थिरता नै यसको मुख्य कारण हो भने नेपाल राष्ट्र ब्याङ्कले विक्रम सम्वत 2077 जेठबाट विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावलीमा संशोधन गर्दै विदेशी लगानी भित्र्याउन नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत नचाहिने व्यवस्था गरेको छ। त्यस्तै विदेशी लगानी तथा आर्जित रकम फिर्ता लैजान विदेशी मुद्राको सट्टाई प्रक्रिया पनि सहज बनाइदिएको छ। अहिले
अनि एसडिजी भनेको सस्टेनेबल डेभलपमेन्ट गोलले राखेका चाहिँ उद्देश्य हासिल गरेर समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य हासिल गर्नको लागि वैदेशिक लगानी नेपालको लागि आवश्यक छ भनेर मैले किन एउटा लाइन जोडेँ भन्दाखेरि नेपालको लागि वैदेशिक लगानी किन आवश्यक छ भनेर सोध्न सक्छ त्यो भन्यो भने चाहिँ अब सस्टेनेबल डेभलपमेन्ट गोलले राखेका जुन उद्देश्यहरू रहेका छन् तिनीहरू चाहिँ हासिल गर्ने र समृद्ध नेपाल सुखी नेपाली भनेको हाम्रो 15 योजनाको हो यो लक्ष्य हासिल गर्नका लागि पनि वैदेशिक लगानी नेपालको लागि आवश्यक छ भनेर लेख्न एक लाइन भए पनि होस् भनेर मैले राखिदिएको हो वैदेशिक लगानी त गर्ने तर के गरी गर्ने त भन्दा यहाँ केही विधिहरू रहेका छन् यस विधि अनुरूप चाहिँ वैदेशिक लगानी गर्ने गरिन्छ जस्तै एउटा पूर्ण स्वामित्वमा रहेर आफूले एक्लै लगानी आफू एक्लै मात्रै व्यक्ति अथवा संस्था अथवा सरकारले मात्र कुनै पनि देशको सरकारले मात्र आफ्नो मात्र स्वामित्व रहने गरेर चाहिँ उसले लगानी गर्न सक्छ त्यसै गरी सेयर वा सम्पत्ति खरिद गरेर हामी सेयर भर्छौँ नि कुनै पनि काली गण्डकी भनेछ के भनेछ के सहकारी भनेको छ ब्याङ्कहरूको पनि सेयरहरू खुलाउँछ बेला बेलामा साना लघु वित्तहरू अनि हाइड्रोको अनि त्यसै गरी वित्तीय संस्थाहरूको धेरै थरीको हुन्छ यो चाहिँ सेयर वा सम्पत्ति बिक्री सम्पत्ति चाहिँ खरिद गरेर अथवा हो यो किन्छौँ भने हामीले यो यही हो है सेयर वा सम्पत्ति खरिद गर्ने भनेको चाहिँ यो नै कुरा हो अनि मर्जर वा प्राप्ति गरेर पनि हुनसक्छ यो चाहिँ मर्जर गरेर मर्जरमा जाने भनेर एक वा एकभन्दा बढी ब्याङ्कहरू नेपालमा पनि मर्जर भइराखेका छन् यसरी पनि लगानी चाहिँ गरिन्छ र संयुक्त लगानीमा पनि यो गर्न सकिन्छ त्यसै गरी अब यहाँ आयो एक नम्बरमा पोर्टफोलियो लगानी वैदेशिक लगानीको प्रकारमा चाहिँ एक नम्बरमा के छ त भन्दा पोर्टफोलियो लगानी भन्ने छ यो भनेको चाहिँ विदेशी लगानीकर्ताले छोटो र अस्थायी अवधिको लागि गर्ने लगानीलाई वैदेशिक पोर्टफोलियो लगानी भनेर भनिन्छ यस्तो लगानी प्रत्यक्ष नभइकन विदेशी लगानीकर्ता व्यक्ति फर्म कम्पनी वा संस्थाले अन्य देशमा सेयर वा धितोपत्र खरिद गरी सहभागिता जनाउने अप्रत्यक्ष प्रकृतिको हुन्छ यसमा व्यवस्थापनमा प्रत्यक्ष सहभागी हुन नपर्ने तथा यस्तो लगानीमा चाहिँ लगानीकर्ताको जोखिम समेत कम हुने गर्दछ यसको उदाहरणका रूपमा सेयर डिभेन्चर बन्ड सफ्टवेयर पार्टमा गर्ने लगानीहरू चाहिँ पर्दछन् त्यसै गरी वैदेशिक प्रत्यक्ष वैदेशिक लगानी भनेको चाहिँ प्रत्यक्ष रूपमा गरिने वैदेशिक लगानी चाहिँ के हो त भन्दा वैदेशिक लगानीकर्ताले कुनै उत्पादनको क्षेत्र उद्योग वा व्यवसायमा गर्ने प्रत्यक्ष लगानीलाई चाहिँ बुझाउँछ बहुराष्ट्रिय कम्पनीबाट वैदेशिक अर्थतन्त्रमा लगानी गर्ने कार्य चाहिँ योसँग सम्बन्धित छ यो प्रत्यक्ष र दिगो प्रकृतिको लगानी हो वैदेशिक लगानीलाई औद्योगिक व्यवसायमा चाहिँ प्रत्यक्ष रूपमा लगाई रोजगारी आर्थिक वृद्धि आर्थिक विकास गर्ने सन्दर्भमा यसको चाहिँ विशेष महत्त्व रहेको छ भनेर यति मैले यहाँहरूलाई चाहिँ त्यो प्रकारको बारेमा पनि भने अब अलिकति इम्पोर्टेन्ट कुरा भनेको के भन्दा वैदेशिक लगानी नीति विदेशी लगानी नीति 2071 छ यो सायद कोर्स चेन्ज भएको पहिलो वर्ष जस्तो लाग्छ मलाई यो सोधेको छ वैदेशिक लगानीका प्राथमिकताका क्षेत्रहरू भनेर छ त्यसमा चाहिँ फेरि पनि सोधेको प्रश्नहरू दोहोरिन पनि सक्छ हुबहु रूपमा नभए पनि केही घुमाएर दोहोरिन सक्छ त्यसैले चाहिँ मैले यहाँ राखिदिएको छु के हो त भन्दाखेरि अब विदेशी लगानी नीति 2071 अनुसार चाहिँ जलविद्युत हो नेपालमा कुरा गरेको यो वैदेशिक लगानीका प्राथमिकताका क्षेत्रहरू भन्दाखेरि चाहिँ नेपालमा वैदेशिक लगानीका चाहिँ प्राथमिकताका क्षेत्रहरू के हुन् भन्ने कुरा चाहिँ यो विदेशी लगानी नीति 2071 तय गरेको छ त्यो अनुसार नेपालको जलविद्युत हो एक नम्बरमा अनि यातायात क्षेत्रको पूर्वाधार यो दोस्रो नम्बरमा त्यसै गरी कृषि खाद्य जडीबुटी प्रशोधन उद्योगहरू तेस्रो नम्बरमा नेपाल जडीबुटीको लागि एकदम प्रचुर एकदम धनी देश हो धनी एकदम राष्ट्र हो भने कृषिको लागि पनि एकदम नै अनुकूल खालको हावापानी रहेको छ जस्तो हिमाली प्रदेश तराई प्रदेश सरी हिमाली प्रदेश पहाडी प्रदेश र तराई प्रदेशमा चाहिँ फरक किसिमको तिन प्रकारको चाहिँ हाम्रो हावापानीहरू पाइन्छ त्यसले गर्दाखेरि पनि यो चाहिँ कृषिको लागि चाहिँ एकदम के भने उर्वर भूमि पनि हो जस्तो अनि यसमा चाहिँ कृषिमा चाहिँ सुपर जोन प्रधानमन्त्री कृषि आधुनिकरण कार्यक्रमहरू पनि यस्ता कार्यक्रमहरू पनि सञ्चालनमा रहेका छन् होइन
ती कुरा हुन्। अनि खाद्यको कुरा गर्दाखेरि पनि खाद्यान्नहरू पनि अब तिन तहको भौगोलिक स्वरूप भएको हिसाबले सोही अनुसार चाहिँ हामीले यही हावापानी अनुरूपले चाहिँ खाद्यान्नहरू उत्पादन गर्न सक्छौँ भन्न खोजेको। अनि पर्यटन उद्योग पनि नेपालमा एकदम धेरै नै फस्टाउने हो अवस्था छ नेपालमा, किनभने यहाँ चाहिँ अब माउन्टेनदेखि लिएर माउन्टेनहरू पनि छन्, त्यसै गरेर चाहिँ अब बन्जीहरू भन्ने लगायतका अनि मठ मन्दिरहरू पनि धेरै छन्। कल्चरमा पनि चाहिँ हाम्रो विविधता छ, जात जाति भाषाभाषी गोत्रमा पनि हाम्रो विविधता छ, त्यसले गर्दाखेरि पनि पर्यटन उद्योग पनि एकदम फस्टाउने भएको भएर नै यसलाई चाहिँ प्राथमिकताको क्षेत्रमा राखेको भने खानेजन्य उद्योगहरू पनि रहेको। यहाँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया जनाउनु होला। हस् त, धन्यवाद।